नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल प्रो टेक्निकल सोल्युसनमा। आज पनि हामी तपाईँहरूमा आज एउटा नयाँ भिडियो लिएर आइरहेको छौँ, जस अन्तर्गत रहेको छ हाम्रो पावर सप्लाई एसएमपिएस पावर सप्लाई है। यो एसएमपिएस पावर सप्लाई चाहिँ हाम्रो टिभीको पावर सप्लाई हो, जुन चाहिँ हाम्रो 24 इन्च 32 इन्च र 55 इन्च एलइडी टिभीमा चाहिँ युज हुने पावर सप्लाई हो। यसको आउटपुट भोल्ट चाहिँ हाम्रो 19 भोल्ट 2 एम्पियर अथवा यो चाहिँ 3 एम्पियरको पावर सप्लाई हो है त। यसमा चाहिँ समस्या के आएको थियो भन्दाखेरि यसमा चाहिँ हाम्रो फ्युज जलेको समस्या थियो है। यहाँबाट चाहिँ लाइन इनपुट हुने तर यसबाट चाहिँ पावर सप्लाई टिभी चाहिँ नचल्ने समस्या थियो। यसलाई चाहिँ हामीले खोलेर हेरौँ, भित्र देख्न सकिन्छ। खोलेर हेर्दाखेरि चाहिँ हाम्रो के थियो भन्दा यहाँपट्टिको सानो एउटा वायर देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ हाम्रो यो सानो वायर देख्न सक्नुहुन्छ यो साइडमा। यो चाहिँ के थियो भन्दा जलेको थियो, यहाँबाट चाहिँ हाम्रो कटअप भएको थियो है त। अब त्यो हुँदाखेरि चाहिँ अब यसमा चाहिँ के समस्याले चाहिँ यस्तो समस्या आउँछ त भन्ने कुरो चाहिँ आज हामी चर्चा गर्न गइरहेको छौँ। सर्वप्रथम तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डायोड, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो चारवटा रेक्टिफायर डायोड लागेको छ है। हाम्रो के छ, यो चारवटा रेक्टिफायर डायोड लागेको छ, देख्न सक्नुहुन्छ। यदि यो डायोड पुरै सर्ट सर्किट छ भने चाहिँ है, हाम्रो यो डायोड चाहिँ के छ, सर्ट सर्किट छ भने चाहिँ डायोड चाहिँ सर्ट भएको छ अथवा ओपन अथवा हाम्रो सर्ट भएको छ भने चाहिँ हाम्रो के हुन्छ, यतापट्टिको राखेको यो हाम्रो यो फ्युज के हुन्छ, जलेको हुन्छ है त। त्यस्तै गरी अब तपाईँले देख्न सक्नुहुन्छ फ्युज जलेको हुन्छ। त्यस्तै गरी अब यति चारवटा डायोडमध्ये कुनै पनि एउटा डायोड हाम्रो के छ भने सर्ट छ भने चाहिँ के हुन्छ, कुनै पनि हाम्रो एउटा डायोड सर्ट छ अथवा ओपन छ भने चाहिँ त्यो अवस्थामा नै हाम्रो के हुन्छ, यो फ्युज बर्न भएको हुन्छ, यता फ्युज जलेको हुन्छ। त्यस्तै गरी अब यता हाम्रो डिसी सेक्सनबाट हाम्रो फिल्टरिङ सेक्सन, त्योभन्दा अगाडि अझै यो जुन चाहिँ हाम्रो यो क्लास वाइ क्यापेसिटर लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ यो पहेँलो क्यापेसिटर, जसमा चाहिँ हाम्रो यो दुईवटा यो साइडमा जोडिएको छ पहेँलो क्यापेसिटर। यो भनेको फिल्टरिङ क्यापेसिटर हो, नोइज फिल्टर क्यापेसिटर पनि भन्न मिल्छ यसलाई। यसले चाहिँ हाई भोल्टेज आएको खण्डमा चाहिँ के गर्छ, यसले बचाउने काम गर्दछ, अथवा हाई फ्रिक्वेन्सी आएको बेलामा चाहिँ यसले फ्रिक्वेन्सी एब्जर्ब गरेर यतापट्टिको चाहिँ हाम्रो पिडब्ल्युएम आइसीहरूलाई कुनै पनि यतापट्टिको योभन्दा यो साइड पछिको कम्पोनेन्टहरूलाई चाहिँ असर नबिगारोस् भनेर चाहिँ हाम्रो यो क्यापेसिटर राखेको हुन्छ। त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ L1 भनेर लेखेको छ होला, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ L1 भनेर लेखेको छ। यहाँ इन्डक्टर हो, इन्डक्टर हाम्रो ब्लास्ट भइसकेको थियो, त्यही भएर चाहिँ हामीले जम्पर हालिदियौँ इन्डक्टरको ठाउँमा, देख्न सक्नुहुन्छ। इन्डक्टर ठाउँमा हाम्रो जम्पर हालेको छौँ है त। त्यस्तै गरी अब यहाँबाट आइसकेपछि तपाईँको मैले भने यदि कुनै पनि चारवटा डायोडमध्ये रेक्टिफायर डायोडमध्ये कुनै पनि एउटा डायोड सर्ट सर्किट छ भने पनि हाम्रो के हुन्छ, फ्युज उडेको हुन्छ। त्यस्तै गरी डायोडबाट यता आइसकेपछि हाम्रो के छ, हाम्रो इलेक्ट्रोलाइट क्यापेसिटर, जुन चाहिँ हाम्रो फिल्टरिङ क्यापेसिटर हुन्छ। जुन चाहिँ यसले चाहिँ डिसी करेन्टलाई चाहिँ डिसी भोल्टेजलाई चाहिँ अझ एकदमै राम्रोसँग फिल्टरिङ गरेर के गरेको हुन्छ, यतापट्टि पठाएको हुन्छ है त। अब तपाईँको यो डायोड यो क्यापेसिटर पनि तपाईँको सर्ट सर्किट छ भने चाहिँ तपाईँको के हुन्छ, यो यतापट्टिको हाम्रो यो फ्युज जाने सम्भावना रहेको हुन्छ। त्यस्तै गरी अब मानिलिनुहोस् तपाईँको यहाँ यसमा समस्या के थियो भन्दाखेरि चाहिँ हाम्रो एउटा डायोड सर्ट सर्किट थियो है, तपाईँको एउटा डायोड चाहिँ हाम्रो ओपन थियो, तपाईँको भन्न चाहिँ सर्ट थियो एउटा डायोड चाहिँ। त्यो डायोड सर्ट भएको हुनाले चाहिँ हाम्रो यसको चाहिँ के थियो, फ्युज उडेको थियो। र साथै त्यसपछि हामीले चेक गर्ने क्रममा हामीले के भेटायौँ भन्दा हाम्रो जुन चाहिँ यो भिसिसी रजिस्टर हुन्छ, जुन चाहिँ हाम्रो 220 किलो ओम्सको भिसिसी रजिस्टर हुन्छ, जुन चाहिँ हाम्रो पिडब्ल्युएम आइसी हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, हेर्नुहोस् यो पिडब्ल्युएम आइसी छ, थोरै लाइट पनि बाले। हेर्नुहोस् यो तपाईँको पिडब्ल्युएम आइसीलाई चाहिँ के हुन्छ, चलाउनको लागि फर्स्टमा चाहिँ भिसिसी भोल्टेज चाहिन्छ। फर्स्टमा यसलाई चाहिँ स्टार्ट गर्नको लागि के चाहिन्छ, भिसिसी भोल्टेज चाहिन्छ। हो, त्यो भिसिसी भोल्टेजको यो हाम्रो यो रजिस्टर पनि के थियो, हाम्रो बिग्रेको थियो, यो ओपन थियो है त। त्यही भएर हामीले यो रजिस्टर पनि हाल्यौँ। त्यस्तै गरी अब तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यो मोसफेट पनि के थियो, हाम्रो जलेको थियो। मोसफेट जल्दा साथ हाम्रो के थियो भन्दाखेरि हाम्रो के भयो, यसमा यदि त्यस्तो खण्डमा चाहिँ हामीले फर्स्टमा टायर चेक गर्नु पऱ्यो है। फर्स्टमा टायर चेक गऱ्यो भने डायोड सप्लाई ठिक छ भने
डायोड सप्लाई ठिक भइसकेपछि हाम्रो के छ यो पावर सप्लाईले एकदम राम्रोसँग काम गर्छ है त। मैले चाहिँ यसलाई चाहिँ सप्लाई दिन गइराखेँ है, हेर्न सक्नुहुन्छ कहाँ कहाँ कति कति के भोल्ट चाहिँ आउनु पऱ्यो तपाईँहरूले चाहिँ हेर्नुहोस् है त। फर्स्टमा चाहिँ मैले हाम्रो ट्र्याक उक्लेको थियो, सर्वप्रथम मैले यसमा जोडेँ। काम गर्दाखेरि चाहिँ तपाईँको यो धुवाँबाट चाहिँ बच्नु होला। दुईवटा साइडले चाहिँ हामीले जोड्यौँ है त। जोडिसकेपछि हाम्रो फ्युज वायर ठिक छ, रेसिस्टर ठिक छ। अब हाम्रो मस्फेटलाई चाहिँ जोडेर हेरौँ है। तपाईँलाई म भन्छु अब यसमा चाहिँ कहाँ कहाँ कति कति भोल्ट चाहिँ हाम्रो आउनुपर्छ है त, त्यसलाई चाहिँ म भन्छु है त तपाईँहरूलाई। हाम्रो मस्फेट पनि छ है, हामीले मस्फेट पनि जोड्छौँ यसमा। मस्फेट चाहिँ हामीले निकालेर राखेको थियौँ। मस्फेटको ट्र्याक जति सबै गइसकेको छ, त्यसलाई चाहिँ हामीले मिलाएर जोड्छौँ है त। हुन्छ जोड्यो। त्यस्तै गरी हाम्रो अर्को साइड पनि हामीले मस्फेट जोड्छौँ। हेर्नुहोस् है त, मैले चाहिँ हाम्रो यो मस्फेट चाहिँ मैले कनेक्ट गरिसकेँ है। हाम्रो यो मस्फेटलाई चाहिँ यस मस्फेट चाहिँ कसरी टेस्टिङ गर्ने भन्ने विषयमा चाहिँ म तपाईँलाई थोरै भनिदिन्छु। हेर्नुहोस् है त, यहाँ फर्स्टमा चाहिँ तपाईँको मिटरलाई चाहिँ के छ, कन्टिन्युटी रेन्जमा राख्नु होला। कन्टिन्युटी रेन्जमा राखिसकेपछि कुनै पनि यदि कुनै पनि मस्फेटमा चाहिँ हाम्रो के छ भन्दा सर्टिङ आयो भने हेर्नुहोस् है त, जुन चाहिँ अब यो ओम आएको छ, यो रेन्ज आएको छ, त्यस्तै गरी कुनै पनि हाम्रो यसमा सर्टिङहरू आयो भने चाहिँ हेर्नुहोस् यसमा कुनै पनि जस्तै यस्तै अब यदि छुँदै यसरी कन्टिन्युटी आएको छ भने, कुनै पनि दुईवटा पोइन्ट छुँदाखेरि यसरी कन्टिन्युटी आएको छ भने यो मस्फेट चाहिँ हाम्रो सर्ट भएको हुन्छ, जसले गर्दा पनि के हुन्छ हाम्रो यो फ्युज चाहिँ हाम्रो बर्न गरेको हुन्छ है त। यसमा हेरौँ, मैले चाहिँ यसलाई अब पावर सप्लाई दिएर हेर्छु। हाम्रो सिरिज ल्याम्पबाट चाहिँ मैले यसलाई फर्स्टमा चाहिँ सप्लाई दिएर हेर्छु है। जहिले पनि इलेक्ट्रोनिक्स अथवा इलेक्ट्रिकल काम गर्दाखेरि चाहिँ हाम्रो सप्लाईहरू चेक गर्ने बेलामा चाहिँ हाम्रो सिरिजबाट चाहिँ चेक गर्नु होला है त। मैले चाहिँ यसमा चाहिँ अब हाम्रो एसी भोल्ट फर्स्टमा चाहिँ सक्नुहुनेछ। ल हेर्नुहोस् अब यो के छ बल्यो नि है। फर्स्टमा चाहिँ हामीले के गरेर चेक गर्नु पऱ्यो, जस्तै हाम्रो एसी भोल्ट हेर्न सक्नुहुन्छ 226 भोल्ट है। त्यस्तै गरी हाम्रो डिसी आउटपुट कति हो त हेरौँ है त एकचोटि। डिसी आउटपुट तपाईँको चाहिँ हाम्रो 19 भोल्ट हो।
देख्न सक्नुहुन्छ 19 भोल्ट हो। अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, मैले अघि नै मैले भनिसकेँ जस्तै अब हेर्नुहोस् त यसबाट चाहिँ तपाईँको यो पोइन्टबाट यो पोइन्टसम्म हाम्रो यो फ्युजको पोइन्ट हो। यो देख्न सक्नुहुन्छ हाम्रो यो फ्युजको वायर हो। यहाँबाट यतापट्टि के हुनु पऱ्यो, हाम्रो भोल्टेज आउनु पऱ्यो हो। त्यस्तै गरी तपाईँको दुईवटा डायोडको पोइन्टमा हेर्नुहोस्, यो दुईवटाको डायोडको पोइन्टमा पनि हाम्रो के छ, ठ्याक्क 225 भोल्ट लागेको छ तपाईँको डायोड जोडिएको छ। त्यसपछि डायोडको उतापट्टिकोमा हेर्नुहोस् है त, डिसी भोल्टमा सेटल गरेँ। एकदम सावधानीपूर्वक काम गर्नु होला यहाँ चाहिँ। यहाँ हेर्नुहोस् है त, हेर्नुहोस् हाम्रो कति आएको छ, 316 भोल्ट दिन सक्नुहुन्छ। त्यस्तै गरी अब हाम्रो क्यापेसिटरमा चेक गर्नुहोस्, एउटा यो क्यापेसिटरको यो पोइन्ट हो, त्यस्तै गरी हाम्रो क्यापेसिटरको यो पोइन्ट भयो। यसमा पनि हेर्नु सक्नुहुन्छ तपाईँले 316 1516 भोल्ट यसरी यहाँ चेक गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ भिसिसी पोइन्ट चाहिँ हाम्रो जुन चाहिँ पिडब्ल्युएम आइसीलाई गएको पोइन्ट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले 8 देखि 10 भोल्ट 9 भोल्ट तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो 9 भोल्ट हेर्नुहोस् त मिटरमा 9 भोल्ट हाम्रो आएको छ डिसी भोल्ट। त्यस्तै गरी अब भिसिसी पिनबाट चाहिँ हाम्रो आइसकेपछि तपाईँलाई सप्लाई गएको पोइन्ट चाहिँ तपाईँले हाम्रो चाहिँ यहाँ हेर्न सक्छ, मिटरबाट हेर्न सकिँदैन। यसरी चाहिँ हामीले यहाँसम्म तपाईँको पोइन्ट आएको छ र आइसी चलेको अपरेट भएको छ भने यतापट्टि चाहिँ हाम्रो के छ, पावर सप्लाईमा चाहिँ लाइन चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ हाम्रो 19 भोल्ट हाम्रो यतापट्टि चाहिँ के छ, जेनेरेट भएको छ है त, हेर्न सक्नुहुन्छ। 19 भोल्ट चाहिँ हाम्रो यसरी चाहिँ जेनेरेट भएको छ त। यसरी चाहिँ हामीले नर्मली एउटा एसएमपिएसको फ्युज गएको छ भने हामीले यसरी चाहिँ चेक गर्न सकिन्छ है त। हस् त, धन्यवाद। अब आउने दिनहरूमा मैले यस्तै पावर सप्लाईको बारेमा चाहिँ विभिन्न किसिमका फल्टहरूको बारेमा चाहिँ म भिडियो लिएर आउने नै छु नेपालीमा। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै साइडमा रहेको बेल आइकनलाई पनि के छ, अल नोटिफिकेसनमा चाहिँ क्लिक गरेर छोड्नु होला है त। र यसमा अन्य कुराहरू जिज्ञासाहरू छ भने चाहिँ म तपाईँलाई चाहिँ आउने भिडियोहरूमा चाहिँ आउने नै छु। तपाईँहरूको चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है। अब आउने भिडियोमा चाहिँ मैले चाहिँ हाम्रो डिसी रेक्टिफायर डायोडलाई चाहिँ कसरी चेक गर्ने, क्यापेसिटरको भ्यालु चाहिँ हाम्रो कसरी चेक गर्ने, क्लास वाइ क्यापेसिटर चाहिँ हामीले कति भ्यालुको राख्ने, र त्यस्तै गरी हाम्रो पिडब्ल्युएम आइसीलाई भिसिसी भोल्टेज चाहिँ कति चाहिन्छ र पिडब्ल्युएम आइसीले स्विचिङ गरेछ छैन भनेर चाहिँ हामीले कसरी थाहा पाउने, त्यसबारेमा चाहिँ हामी चर्चा गर्नेछौँ है त। हस् त, धन्यवाद।